सम्पूर्ण साथीहरूमा साहित्यिक अभिवादन। आज एउटा कथा लिएर उपस्थित भएको छु। कथाको शीर्षक छ रेड रोज अर्थात् रातो गुलाब। कथा यसरी अगाडि बढ्छ। चैत वैशाखको त्यो वसन्त ऋतुमा पनि उराट लाग्दो त्यो पाखाको एउटा पातोनिर बसेर म एउटा कथा लेख्ने प्रयास गरिरहेको छु। कथाको शीर्षक छ जीवन र सङ्घर्ष। वरपर बुक्की फुलेर प्रकृति रमणीय होइन, झन उराट लाग्दो छ। बुक्की कसैले यसलाई फुल भन्छन्, तर म चाहिँ यसलाई झार नै भन्छु। किनकि न त यसको फुलाइमा सङ्घर्ष छ, न त यसको फुल्नुमा कुनै औचित्य र अर्थ छ, वा न त यसको बास्नामा सुगन्ध छ। यो झार नफुल्दै पनि प्रकृति उराट लाग्दो हुन्छ, र फुल्दै पनि प्रकृति झन उराट लाग्दो हुन्छ। म त्यही उराट प्रकृतिबीच बुक्कीका नमिठो वाक वाकी लाग्ने गन्धभित्र नमिठो आभासहरू लिइरहेको हुन्छु। अचानक एक झोक्का हावाको बाटो गरेर एक मिठो सुगन्ध मलाई स्पर्श गरेर जान्छ। म मनभित्रै सोच्दछु, ओहो, यतै कतै त्यो सुन्दर गुलाब पनि त फुलेका छैनन्। म पछाडि फर्कन्छु, अक्क न बक्क पर्छु र झस्कन्छु जहाँ एक असल सुन्दर परिचित स्त्री हातमा रातो गुलाबको फुल लिएर उभिरहेको देख्छु। उनी विनम्रताका साथ मायाका याचना गरिरहेकी थिए। म स्तब्ध हुन्छु, मुटुको ढुकढुकी बढ्छ, केही बेर सोच्दछु र उनको न्यानो मायालाई सहर्ष मुटुमा राख्दछु र फुल लिन्छु। उनी मेरो छातीमा शिर निउर्याएर भनिरहेकी थिइन्, यो गुलाबको फुल ओइलिएर गए पनि यो फुल जस्तै सङ्घर्षशील मेरो माया र जीवन हजुरलाई दिन्छु। मुटुभरिका माया बराबर साटेर अझम बढी मायाको साइनो गाँसेर प्रीतिको असीम गहिराईभित्र हामी विभिन्न भावभङ्गीहरूमा डुबिरह्यौँ। समय बितेको थाहै भएन, बुधुली साँझमा हामी आफ्नो घर फर्क्यौँ। घर पुगेर कोठामा एक्लै ओछ्यानमा पल्टिएर उनीले दिएको रात गुलाफलाई सप्रेम छातीभरि टाँसिरहन्छु र सोचिरहन्छु, साँच्चै गुलाफ एक सङ्घर्षशील फुल जुन सधैँ काँडा बिच फुल्दछ तर पनि सधैँ मुस्कुराइरहन्छ। अनि उनले भने कि कुराहरू सम्झन्छु, यो गुलाफको फुल ओइलिएर गए पनि यो फुल जस्तै सङ्घर्षशील माया र जीवन हजुरलाई दिन्छु। हो, साँच्चै उनी त्यो गुलाफको फुल जस्तै काँडा बिच फुलेकी एक सङ्घर्षशील नारी हो। उनका भाइ दुई महिनाको नहुँदै उनका बाबा बित्नु भएको थियो। त्यस बेला उनी केवल दुई वर्षको मात्र थिए। बाबा बित्नु भएपछि उनका आमा अकेली विधवा भइन्। उनका आमाले अर्काको दाउरा घाँस खेताला पात गरेर आफूलाई दिएको खाजाको आधा घाँस ल्याएर छोराछोरीलाई दिन्थिन्। यसरी हुर्किएकी थिइन् उनी। बिस्तारै उनी हुर्किँदै गइन्। उनले आमाको दुःख बुझी, आमा छोरी अर्काको खेताला पात घाँस दाउरा गरेरै भए पनि भाइलाई राम्ररी शिक्षा दिएकी थिइन्। गाउँ समाज इष्टमित्र सबैको इज्जतमा रहेर बसेकी थिइन्। उनी र म बाल्यकालदेखिकै साथी भएकोले हामी सँगै खेल्थ्यौँ, सँगै रमाउँथ्यौँ। उनको घरमा खानेकुरा नहुँदा कैयौँ पटक मैले भुटेको मकै र भटवास आमाको बर्कोमा पोको पारेर लगिदिएको छु। म अहिले पनि सम्झन्छु, मैले दिएको मकै र भटवास खाँदा उनको मुहार खुसीले जुन जस्तै धपक्कै बल्थ्यो। उनी हाँसेको मलाई असाध्यै मनपर्ने। कलापनका यस्तै अनेकौँ कुराहरू सम्झँदा सम्झँदै उनी प्रति अगाध मायाका सागरहरू मुटुभरि उल्लन्छ। उनका जीवनको सङ्घर्षहरू सम्झँदा अनायास आँखाबाट आँसु झरेछ अनि छातीभरि टाँसिरहन्छु उनैले दिएको रातो गुलाब, अनि अगाध मायै मायाले चुमिरहन्छु त्यही उनैले दिएको काँडा बिच फुल्ने रातो गुलाब। बिहान उठेर कथा लेखन पुरा गरौँ भनेर परिकल्पनामा डुब्छु। ओहो, उनीसँगको मेरो कथा नै भनेछ एउटा उत्कृष्ट कथा। त्यसैले कथाको शीर्षक नै परिवर्तन गरिदिए रेड रोज अर्थात् रातो गुलाब।